त्यस्तै यो व्यवस्था गण्ड व्यवस्था भयो, यसको काम छैन, यो व्यवस्था फेरि संहितै छैन। तपाईँलाई म फेरि भन्छु, अहिले प्रदेश स्थानीय तह हेर्नुहोस् त, फर्मेसन तपाईँलाई म सोध्छु तपाईँसँग, दुनियाँमा कहीँ पनि थ्री टायरको संहिता हेर्नु भएको छ, पहिचान विहीन संहिता हेर्नु भएको छ? कुनै पनि देशमा जो सङ्घ छ राज्य, त्यसलाई राजस्वको अधिकार नहुने, सुरक्षाको अधिकार नहुने, प्राकृतिक साधन स्रोतको अधिकार नहुने कुनै प्रदेश दुनियाँमा छ? प्रदेश भनेको पावरफुल हुन्छ, उत्पीडितहरूको पहिचानले स्वीकारेको हुन्छ, त्यसको कुनै मकसद हुन्छ। मकसदविहीन संहिता, अधिकारविहीन संहिता, पहिचानलाई स्वीकार्दैन स्वीकारेको संहिताको कामै छैन नि। त्यसैले गण्डा भन्छु मैले, यो संहिता पनि गण्डा संहिता हो। यो समानुपातिक भन्ने चिज पनि नेपालमा कहीँ पनि दुनियाँमा, म तपाईँले सोध्छु तपाईँको टेलिभिजन मार्फत, मलाई कसैले भनिदियोस् कि दुनियाँमा शासक जातिले आरक्षण कहीँ छ, नेपालमा खस आर्यले आरक्षण भने? यो समानुपातिक अधिकार त उत्पीडितले हुनुपर्ने हो नि, दलितले हुनुपर्ने हो, गरिबले हुनुपर्ने हो कि शासकलाई हुनुपर्ने हो? नेपालले यस्तो विडम्बना हामी बनायौँ कि समानुपातिक अधिकार खस आर्यलाई, अहिले संसदहरूमा जहाँ पनि नियुक्तिहरूमा भावनै भावले घेरियो, भनेपछि यो समानुपातिक अधिकारले त उत्पीडितलाई ठाउँ दिनुपर्ने, स्पेस दिनुपर्ने हो नि, खै पाए त हामीले? यसैले समानुपातिक भनेर हामी मुख्य शब्दमा भइराख्यो भने केही पनि हुँदैन, किन अन्डा हेर्दा बाहिरबाट त राम्रै देखिन्छ नि, तर भिगडी कुहिसकेका हुन्छ, त्यो राख्नु हुँदैन। नेपाल बन्ने नै जनता हो, अब जनता यहाँ विश्वस्त छैन। आम तपाईँकै घरको एउटा बच्चालाई सोध्नुहोस्, तिमी कहाँ पढ्छौ बाबु भनेपछि उसले म अस्ट्रेलिया अमेरिका भन्छ, विकसित देश भन्छ। भनेपछि जो देशको कर्णधार हो विद्यार्थी बच्चा, ऊ देशमा भविष्य देखिरहेको छैन। तपाईँको छिमेकमा कोही डक्टर पढेर आयो, एकदम बोनाफाइट डक्टर छ, उसले सोध्नुहोस् तिमी अब कहाँ जागिर गर्छौ, तिम्रो सेवा कहाँ गर्छौ? नेपालको धरतीबाट पढेर डक्टर बन्यो, तर उसले भन्छ म अमेरिकैको ट्राई गरिरहेको छु, अमेरिकै डक्टरै गर्छु। भलै मिटर ब्याज पारित भयो, विधेयक पारित भएको छ, त्यसमा के जटिलता पनि छन्, के प्रावधानहरू पनि छन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ सरकार कतिको उदार देखिएला कानुन भन्ने कुरामा? म तपाईँलाई के एउटा फ्रेङ्क भन्छु भने, सरकार गैर जिम्मेवार ढङ्गले अगाडि बढेको छ। गाउँघरमा 2 लाख दिएर 10 लाख गराउने, पैसा दिएर जग्गा रजिस्ट्रेसन गराएर दिने, यो सबै ठगी थियो, त्यसलाई अनुचित लेनदेन भन्नु सरकारको जायज हो। तर सत्य कुरा यो हो कि घरेलु कारोबार पुरै ठप भयो, घरेलु कारोबार जो भइरहन्थ्यो, किनकि नेपालको ब्याङ्किङ कारोबारभन्दा अत्यधिक पुँजी घरेलु ढङ्गले कार्यान्वयन हुन्छ, र हामी के चाहन्छौँ भने देश निर्माण गर्न सबै पुँजी परिचालित हुनु पर्यो। म तपाईँले के भन्छ, अस्ति मैले संसदमा पनि उठाएँ, वकिलहरू जसले अरूमाथि औला उठाउँछ, आफू न्यायका बहस पैरवी गर्ने दावी गर्छन्, कानुन सिकाउँछन्, उहाँहरूले पनि कानुन मान्नुपर्ने, कानुनको एउटा परिधिमा जवाबदेही हुनुपर्ने हुनुपर्ने हो। तर आज हामी हेरिरहेछौँ, जुन पनि वकिलले फी लिन्छ तर रसिद दिँदैन, यो मोरल ड्युटीको कुरा पनि हो। तपाईँसँग मैले 2 लाख रुपियाँले 2 लाखको मैले रसिद दिनुपर्ने, उहाँले बाध्यात्मक रूपलाई कसलाई दिनुहुन्छ, जसबाट ब्याङ्किङ कारोबार गर्नुहुन्छ त्यसलाई मात्र रसिद दिनुहुन्छ, र ती पैसा मात्र करमा देखाउनुहुन्छ, आफू लिएको सबै पैसा इमान्दारीपूर्वक करमा देखाउनुपर्ने हो कि होइन? आजकल वकिललाई कुनै लिमिटेसन छैन, एउटा बसमा चढ्नुहुन्छ, त्यसलाई सरकारले भन्छ यति बसी बढी भाडा लिने होइन, यति भाडा ल्याऊ। उद्योगपतिले कुनै सामान बेच्नु पर्दा उसले भन्छ यति पैसा बढी बेच्ने होइन, यो पैसा यतिमा बेच। भने वकिलले कति फिस लिनुपर्ने हो, त्यो फीको बारेमा त सरकार लिमिटेसन तोक्नुपर्ने होला नि। त्यसमा पछि नि मुद्दा तपाईँ लिनुभयो जिम्मा, र तपाईँकै कारण मुद्दा हार्यो भने तपाईँले क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? तिर्नुपर्ने होला नि। कयौँ वकिलहरू अहिले दर्तै गरेका छन्, फर्मै दर्ता गर्दैन, फर्म दर्ता गर्नुपर्ने हो कि होइन? नियमन आफू हुनु, आफू वकिल फर्म दर्ता नगर्ने वकालत गर्दैन, पैसा लुट्ने गर्ने मिल्छ? जे मुखमा आयो त्यही भन्छ, लिमिटेसन छैन, कति लेखाइ हो कुन वकिलको भने पनि बाहिर छैन, फलानु वकिलको लेखनमा मुद्दा लेखाइ यति हो, या परामर्शमा पैसा यति हो, बहसमा कुनै लिमिटेसन छैन, मुद्दा अनुसार भन्दैछ, मुड अनुसार भन्दैछ, यसरी कहीँ हुन्छ त दुनियाँमा? यो सबै एउटा पारदर्शिता हुनु पर्दैन, जवाबदेहिता हुनु पर्दैन, कानुन हुनु पर्दैन भनेर हामी कुरा गरेका छौँ, र मलाई लाग्छ यो गरेन भने वकिलहरूको पनि सम्मान छैन। वकिलहरू सम्मानित हुन आफू नियमन हुन जरुरी छ, आफूभित्र गलत चिजहरू निरुत्साहित गर्न जरुरी छ, त्यो कुरा उठाएको मैले। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमा अब तपाईँको थोरै राजनैतिक ब्याकग्राउन्ड हेर्दाखेरि, एमाले हुँदै माओवादी हुँदै आज आम जनता पार्टीसम्म आउँदाखेरि, व्यक्ति पार्टी व्यवहार र सिद्धान्त चाहिँ केही फरक हुँदो रहेछ, तर राजनीति उस्तै उस्तै रहेछ, पद सांसद हुने, सकेसम्म मन्त्री बन्ने, यति यति त्यही रहेछ होइन नेपालको राजनीति, त्योभन्दा माथि उठ्न सकेन सुरुमा। म तपाईँलाई के भन्छु भने, प्रभु शाह र अन्यमा आकाश पातालको फरक छ। म देशलाई जनताको लागि जस्तो सुकै रिस लिन सक्ने, जस्तो सुकै चुनौती सामना गर्न सक्ने मान्छे हो, जनताको मुद्दाको अगाडि म कसैलाई
ठाउँ दिँदैन र अहिलेसम्म माओवादीसँग नि अलग हुनु एमालेसँग अलग हुनु तपाईँ अन्तरिममा हेर्नुहुन्छ भने आम जनता 2054 सालमा त तपाईँ गाविस अध्यक्षको होइन आम जनताकै इस्यु हो तपाईँ हेर्नु होला संविधान सभा निर्माण भइरहेका सिँगै पार्टी माओवादी संविधान निर्माणको पक्षमा थियो मैले भनिरहेको थिएँ कि यो संविधानमा ठुलो धोका हुँदैछ गद्दारी गर्दैछौँ यसको सहभागी हामी हुन सक्दैनौँ जनयुद्धको शहीदहरूको म अपमान गर्न सक्दिनँ धोका दिन सक्दिनँ जनताको माइन्डेड जो संविधान सभामा पहिचान सहितको संहिता थियो परिवर्तनका जो मुद्दाहरू संस्थागत गर्नुपर्ने त्यसमा हामी धोका गर्दैछौँ त्यो प्रभु शाहले गर्दैन धोका दिनलाई म जनतामा आएको होइन भन्दै माओवादीसँग स्ट्यान्डका साथ एक्लै भए पनि म लडेको हिस्ट्री साबित छ नेकपा जब दुई टुक्रा भयो अनि एकातिर देउवाको सरकार बनाउने टिममा लाग्नुभयो दुई अध्यक्ष प्रणालीमा जानुभयो ओलीजी कम्युनिस्टकै सरकार एक्लै हुँदा पनि ओलीजीसँग हामी बस्यौँ जबकि नेकपा माओवादी एमाले बितेपछि म एमाले स्वीकार्दै नस्वीकारेर छोडिदिएको माओवादी पनि नभएको एमाले पनि नरहेको कुरा साबित हुन्छ हामी भनेका थियौँ तेरो एमाले विधान मलाई स्वीकारे छैन किन यो विधानले नेकपा भनेरलाई चिन्दैन माओवादीले चिन्दैन माओवादीले नचिन्ने नेकपाले नचिन्ने पार्टी मलाई स्वीकारे छैन भने एक्लै भए पनि प्रभु शाहले स्ट्यान्ड लियो र एमाले विधान अधिवेशन मार्फत लोगो नेकपा कालको र नेकपाको निरन्तरता भन्ने लाइन लिइसकेपछि हामी जोड्यौँ तर पछिल्लो चरणमा जसरी एमाले एक्लै देश बनाउँछु अस्थिरतालाई हामी रोक्छौँ हामीलाई माइन्डर दिनुहोस् भनेर हामी लाग्यौँ तर ओलीजीले अन्तमा आएर फेरि उही गठबन्धनको पोलिटिक्सतिर लाग्नुभयो सातवटा पार्टीको गठबन्धन बनाएपछि मैले छोडिदिउँ भनेपछि तपाईँले पद एउटा संस्थापन राष्ट्रिय पार्टीको पदहरू छोडिदिनु टिकटहरू छोडिदिनु त्यसलाई स्वार्थी भन्छ कि त्यागी भन्छ म यति भन्न चाहन्छु वा एउटा आफूले बनाएको पार्टी छोडेर हिँडिदिनु भनेको त्यसलाई त्याग भन्छ कि स्वार्थ भन्छ त्यसैले हामी जनताको लागि जस्तासुकै पनि रिस्क लिएर अगाडि बढिरहेको सन्दर्भमा मलाई लाग्यो कि देशमा स्थिरता दिन देशको राष्ट्रिय राजनीतिकलाई सही दिशा दिन र देशलाई सफल बनाउन अब यी पुराना थोत्रो पार्टीबाट हुँदैन एउटा नयाँ प्लेटफर्म चाहिन्छ तपाईँको अहिलेको राजनीतिक स्ट्यान्ड तपाईँको सिद्धान्त र अहिलेको तपाईँको पार्टीको आकारले चाहिँ साँच्चै परिवर्तन गर्न सक्छ हिजो त्यत्रो पार्टीहरूसँग चाहिँ सामेल भएर अगाडि बढ्नुभयो त्यसको क्यान्डिडेट बन्नुभयो मन्त्री समेतको अनुभव छ तपाईँलाई आज आम जनता पार्टीले चाहिँ परिवर्तन गर्न सक्छ यो देशलाई यो मुलुकलाई देशलाई परिवर्तन आम जनताले त गरेका छ आम जनता बाहेक कुनै दुनियाँमा कुनै देशमा या नेपालमा के परिवर्तन भएको छ अब आम जनता माथि नै विश्वास होइन भने तपाईँले भन्नु केही पनि छैन यदि तपाईँलाई आफूले लिएको सत्यको मार्ग र आम जनताको ताकतमाथि भरोसा छ भने अगाडि बढ्नुहोस् जहिले पनि सत्यले जितेको छ आम जनताले जितेको छ जहिले पनि देशले बदलाव आम जनताकै बलमा भएको छ आम जनताले हो देश बदल्ने देश बनाउने यो विश्वासमा यदि हामी विचलित छौँ भने त मैले भन्नु केही पनि छैन यदि त्यसमा म ढुक्क छौँ भने अगाडि बढ्न उचित देख्दछु आम जनता पार्टीको मोटो चाहिँ के हो आज उद्देश्य के हो तपाईँको लक्ष्य के हो भिजन के हो आम जनता पार्टीले स्पष्ट रूपमा भनिरहेछ कि यो नेताहरू बेइमान भए धोका दिए यो अहिलेको सिस्टम जो छ अहिलेको व्यवस्था गन्डा व्यवस्था हो अन्डा बिग्रेपछि के हुन्छ गन्डा हुन्छ र त्यो गन्डाको काम हुँदैन त्यसले बच्चा जन्म दिन सक्दैन त्यस्तै यो व्यवस्था गन्डा व्यवस्था भयो यसको काम छैन यो व्यवस्था फेरि संहितै छैन तपाईँलाई म फेरि भन्छु अहिले तपाईँलाई म सोध्छु तपाईँसँग दुनियाँमा कहीँ पनि थ्री टायरको संहिता हेर्नुभएको छ पहिचानविहीन संहिता हेर्नुभएको छ कुनै पनि देशमा जो सङ्घ छ राज्य त्यसलाई राजस्वको अधिकार नहुने सुरक्षाको अधिकार नहुने प्राकृतिक साधन स्रोतको अधिकार नहुने कुनै परदेश दुनियाँमा छ परदेश भनेको पावरफुल हुन्छ उत्पीडितहरूको पहिचानले स्वीकारेको हुन्छ त्यसको कुनै मकसद हुन्छ मकसदविहीन संहिता अधिकारविहीन संहिता पहिचानलाई स्वीकार्दै नस्वीकारेको संहिताको कामै छैन नि त्यसैले गन्डा भन्छु मैले यो संहिता पनि गन्डा संहिता हो यो समानुपातिक भन्ने चिज पनि नेपालमा कहीँ पनि दुनियाँमा म तपाईँले सोध्छु तपाईँको टेलिभिजन मार्फत मलाई कसैले भनिदियोस् कि दुनियाँमा शासक जातिले आरक्षण कहीँ छ नेपालमा खस आर्यले आरक्षण भने यो समानुपातिक अधिकार त उत्पीडितले हुनुपर्ने हो नि दलितले हुनुपर्ने हो गरिबले हुनुपर्ने हो कि शासकलाई हुनुपर्ने हो नेपालले यस्तो विडम्बना हामी बनायौँ कि समानुपातिक अधिकार खस आर्यलाई अहिले संसदहरूमा जहाँ पनि नियुक्तिहरूमा भावनै भावले घेरियो भनेपछि यो समानुपातिक अधिकारले त उत्पीडितलाई ठाउँ दिनुपर्ने स्पेस दिनुपर्ने हो नि खै पाए त हामीले यसैले समानुपातिक भनेर हामी मुख्य शब्दमा भइराख्यो भने केही पनि हुँदैन किन अन्डा हेर्दा बाहिरबाट त राम्रै देखिन्छ नि तर भिडी कुहिसकेका हुन्छ त्यो राख्नु हुँदैन भनेर हाम्रो जस्तो मुलुकमा चाहिँ यहाँले भन्नुभयो संघीयताको परिकल्पना भनेको जात धर्म लिङ्ग उसको पहिचान जोडिएको हुनुपर्छ संघीयतासँग
यो जोड्न सम्भव छ? हामीसँग त सयौँ जात जातिका व्यक्तिहरू छन्, सयौँ हाम्रा चाहिँ धर्म छन्, सयौँ संस्कृति छन्, सबैले आफ्नो आफ्नो पहिचान खोज्न थाल्यो भने के हुन्छ हाल मुलुकको? संघीयताको आवश्यकता किन पर्छ? जसरी खेत हामी पहाडमा हामी जो आली बनाउँछौँ नि, आलीको आवश्यकता किन? आलीको आवश्यकता यो हो कि जग्गा समतल छैन, तलमाथि छ, त्यसरी आलु आली बनाएपछि पानी रोकिन्छ। भनेपछि नेपालमा विविधता त छ, असमानता पनि छ, विभेद पनि छ, यसले हटाउने होइन, यसले हटाउने भनेको राज्यको त्यही अनुसारको संरचना बनाउनु होइन। तपाईँको दुईवटा हात छ भने दुईवटा हातवाला कुट चाहियो नि, चारवटा हात छ भने चारवटा हातवाला कुट चाहियो। त यो सुटको कुरा पनि वस्तुको स्वरूप अनुसार हुन्छ भने समाजको स्वरूप अनुसार राज संरचना हुनुपर्ने हो कि होइन? त संघीयताको माग त माओवादी आन्दोलनले उठायो, मधेसवादी आन्दोलन उठायो, त ती आन्दोलनहरूको मकस सोच अनुसार संघीयता हुनुपर्ने हो नि। कि त प्रचण्डजीले भन्नु पऱ्यो कि यस्तै संघीयताको लागि मैले लडेको थिएँ, मान्छे मरेको थियो, कि त उपेन्द्र यादवले भन्नु पऱ्यो कि हामी 8 जिल्लाको मधेस प्रदेश बनाउन लडेका थियौँ। होइन भने त यो धोका होइन त के हो भन्ने प्रश्न आउँछ। यो मकसदविहीन भयो नि त, मकसदै रहेन, लक्ष्यै रहेन, त यस्तोको कामै छैन। त्यसैले यो उपलब्धि मैले मान्दिनँ, बर्बादी भन्छु। देशमा नेताहरूले भन्छ नि हामी उपलब्धि त ल्याएकै हो, हामीले त परिवर्तन गरेकै हो, परिवर्तन त जनताले गरेकै हो, तर तिमीहरूले गन्डा बनाइदियो, तिमीहरूले त्यो तरकारीमा गोबर हालिदियो, जसको कारण कामै लानु भए बनाइदियो। देशमा यो बदलावलाई दूषित बनाइदिएपछि अहिले देश बर्बादतिर गइरहेछ, असफलतातिर गइरहेछ, विघटनतिर गइरहेछ। अहिले चाहिँ प्रचण्डले आफ्नो हिजोको सशस्त्र द्वन्द्वकालको चाहिँ आफ्नो स्ट्यान्ड जो थियो त्यो बिर्सनु भयो? म त ती संविधान निर्माण कमजोर गर्नु भयो प्रचण्ड। तपाईँलाई म भन्छु, यो संविधान एमाले काङ्ग्रेसले बनाएको हो। प्रचण्डजी त आन्दोलन गरिराख्नु भएको थियो, कुर्सी तोडिराख्नु भएको थियो संविधान सभामा, 10% मात्र उहाँको केही भनाइमा यताउति गरेको रगरोगन गरेको हो। सारमा एमाले काङ्ग्रेसले बनाएको संविधान हो। लाज छुपाउन मैले के नगरेँ भन्न सक्छौँ? उपेन्द्र यादव नाकामा बसिराख्नु भएको थियो, कालो दिवस मानिराख्नुहुन्छ, विरोध गरिराख्नु भएको थियो, आजकल पुरै रक्षामा लाग्नु भएको छ। निर्लजलाई के भन्ने, जसले केही पनि अब आफ्नो स्ट्यान्ड याद छैन भनेपछि मैले भन्न केही पनि छैन। तर यथार्थ यही हो, हिजोको आन्दोलनको प्रति नेताहरूले धोका दिए, गद्दारी गरे, त्यसले बचाउन हामी अगाडि आउनै पर्छ भनेर हामी अगाडि आएको। उपेन्द्र यादव चाहिँ भनेपछि जातीय राजनीतिमा बढी लिप्त हुनुहुन्छ भन्ने लाग्छ, होइन? कौर हत्याकाण्डमा पनि उहाँको नाम जोडियो, पछिल्लो समय कतिपय मुद्दा पनि परेका छन्, होइन? यो जस्तो उपेन्द्र यादवको अहिलेको राजनीति र यो राजनीतिले खोजेको परिवर्तनलाई चाहिँ कसरी हेर्नु भएको छ नजिकबाट? त म उपेन्द्र यादवजी तर म जान्न, यति म भन्छु, मधेस आन्दोलनलाई बेचेर केही नेताहरू आफ्नो स्वार्थपूर्ति गरिरहेको छ, जसमा उपेन्द्रजी पनि पर्छ। किनकि उहाँले त एक मधेस एक प्रदेशको नारा दिनुभएको थियो, स्वायत्त मधेसको कुरा दिनुभएको थियो। अहिले अहिले जो भनिराख्नु भएको छ यो 8 जिल्लालाई यो एउटा प्रदेश छ, एउटा ठुलो उपलब्धि भनेर भन्दै हिँड्नु भएको छ, योभन्दा झुट फरियो के हुनसक्छ? त्यतातिर म नजाने, राजनीतिमा लिप्त हो उपेन्द्र यादव आज मधेसमा, त्यतातिर जान्न मैले यति मात्र भन्न सक्छु कि मधेसप्रति ठुलो धोका भयो। हिजो मधेस आकर्षणको केन्द्र थियो, पहाडका मान्छेहरू आफ्ना जथा सम्पत्ति बेचेर तराईमा जान्थे, तराईमा पुँजीको लगानी हुन्थ्यो, तराईको हत्याकाण्डपछि त धेरै पहाडीहरू अतितर भित्र भए नि, धेरै हत्याकाण्ड मधेस आन्दोलनले भन्नुहोस्, गौर हत्याकाण्ड मात्रले होइन कि मधेस कथित साम्प्रदायिक आन्दोलनले मधेस अहिले उजाड भयो। यस्तो हालत भयो कि मानव विकास सूचकाङ्कमा सबभन्दा पछाडि आयौँ। हिजो 2/3 आर्थिक योगदान गर्ने तराई मधेस आज मानव विकास सूचकाङ्कमा पछाडि छ। यसको जवाब उपेन्द्रजीले दिने है कि कसले दिने हो? जसले यस्तो साम्प्रदायिकताको राजनीति ल्याए, त्यहाँको पुँजीहरू पहाडीले भगाइदिएपछि, पहाडीको पुँजी भगाइदिएपछि त मधेसी बस्नुपर्ने हो नि। ती मधेसवादी नेताहरू सबै काठमाडौँमा महल जोडे, विदेशमा महल जोडिरहेछन्, पहाडतिर आए, आफू भगाइदिएर मधेस बस्नु पर्दैन, मधेसलाई सँगाल्नु पर्दैन, मधेसलाई सँगारेर देखाउनु, सिँगारेर देखाउनुको सट्टा आफै भाग्ने र मधेसलाई उजाड बनाउँदै, अब त उहाँले भन्न सक्नुपर्छ कि मैले गल्ती गरेँ, मधेसलाई मैले उजाड बनाएँ। किन मधेसी आन्दोलन भएको त हिजोको मधेसको हैसियतभन्दा माथि उठाउन हो नि, त्यो आन्दोलन उपलब्धिहरू छैन आज मधेस माथि उठाएको छ, बर्बाद भयो भनिरहेको छु। मधेस पञ्चायतकालमा जो आर्थिक स्थिति थियो, उसको जो राज्यमा पहुँच थियो, 14 अञ्चलमा अधिकांश अञ्चल सदरमुकाम तराईमा थिए, तराई हराभरा थियो, मधेसमा सरकार बनेको, उद्योग धन्दा व्यापार सबै तराईमा थिए, स्थानीय तह अहिले अहिले व्यापार सुक्यो, उद्योग सुक्यो, राजकीय संरचनाहरू सबै पहाडतिर आए, त्यहाँका लगानीकर्ताहरू पहाडतिर आए, अहिले मधेस असुरक्षित छ, उजाड छ। अब भनेपछि उपलब्धि हो कि क्षति हो? मधेसी जनताको जीवनमा प्रगति हो कि यसले नोक्सान गर्यो? भनेपछि नोक्सान गर्यो, परिणाम देखाउँछ नि। अधिकारको प्रत्यावर्ति गरेका छैन मधेसका जनताले आज कहाँ गरे, केमा गरे? हिजो 20-22 जिल्लाको तराई भन्थ्यो, छठको बिदा हुँदा त्यतिमा हुन्थ्यो, आजकल जनकपुर प्रदेशले छुट्टी दिन्छ र 8 जिल्लामा मात्र हुन्छ, प्रगति भन्छ यसलाई? 22 जिल्लाबाट 8 जिल्लामा 22 जिल्लाबाट 8 जिल्लालाई प्रगति भन्छ कि त्यो
क्षति भन्छ त्यसैले म भन्छु अब यतातिर हामी नजाउँ यो उपलब्धि होइन आम जनताले यो सिधा बोल्न जरुरी छ कि यी नेताहरू आफ्नो अपराध छोप्नलाई आफ्नो गल्तीलाई छोप्नलाई महान उपलब्धि गरे सबै गुमराह बनाइराख्नुहोस् वास्तविकता यो हो कि नेताहरू आफ्ना निस्वार्थमा उपलब्धिलाई गण्डा बनाइदिए व्यवस्थालाई गलत बनाइदिए जसको कारण देश बर्बाद भइरहेछ र यहाँका कयौँ पढेका युवाहरू पुँजीपतिहरू काम गर्ने सबै विदेश पलायन भइरहेछ नेपालको खर्बौँ रुपियाँ विदेश गइरहेछ अब विदेशमा यहाँको सबै जनशक्ति किन देश बनाउने भनेको दुईवटा चिजले हो एउटा भनेको पुँजी दोस्रो भनेको जनशक्ति जब नेपालको योग्य जनशक्ति विदेश जान्छ र नेपालको अधिकतम पुँजी विदेश जान्छ नेपाल कसरी बन्छ नेपाल बन्ने नै जनता हो अब जनता यहाँ विश्वस्त छैन आम तपाईँकै घरको एउटा बच्चालाई सोध्नुहोस् तिमी कहाँ पढ्छौ बाबु भनेपछि उसले म अस्ट्रेलिया अमेरिका भन्छ विकसित देश भन्छ भनेपछि जो देशको कर्णधार हो विद्यार्थी बच्चा ऊ देशमा भविष्य देखिरहेको छैन तपाईँको छिमेकमा कोही डक्टर पढेर आयो एकदम बोनाफाइट डक्टर छ उसले सोध्नुहोस् तिमी अब कहाँ जागिर गर्छौ तिम्रो सेवा कहाँ गर्छौ नेपालको धरतीबाट पढेर डक्टर बन्यो तर उसले भन्छ म अमेरिकैको ट्राई गरिरहेको छु अमेरिकै डक्टरै गर्छु भनेपछि पढे लेखेका सक्षम मान्छे पनि नेपालमा भविष्य नदेख्ने कर्णधारहरू पनि भविष्य नदेख्ने पुँजीपतिहरू पनि यहाँबाट भाग्ने कसको कारण यस्तो भागदौड राजनीतिको अराजकता त हो नि कसको कारण यो भागदौड भयो र यी नेताहरू होइन अनि यसले जिम्मा लिनु पर्दैन मैले अपराध गरेँ मैले यहाँ भागदौड बनाइदिएँ नेपाल बर्बाद गरिदिएँ भनेर अब छोड्ने बेलामा फेरि झुठ बोलेर मान्छेलाई गुमराह बनाउने त्यसैले यसलाई रोक्नलाई यो प्रवृत्तिलाई निषेध गर्नलाई र देश बनाउनलाई हामी अगाडि आउनै पर्छ भनेर हामी यो सबै तपाईँले भनेको पार्टी सार्टी छोडेर जनतासँग हिँड्न खोज्यो अब चाहिँ आम जनता पार्टीको जुन तपाईँको अहिलेको आकारलाई अलिकति मजबुत बनाउन र अलिक बलियो बनाउन फैलाउनका निम्ति एमालेतिर कि कङ्ग्रेसतिर तपाईँको भ्रममा के नराख्नुहोस् भने आम जनता हरेक पार्टीमा दुई टाइपको जनता छ दुई टाइपको मान्छेहरू छ एउटा भनेको सत्ता वरिपरि छ जो खास छ र जसको सत्तामा एप्रोच छैन त्यो आम छ काङ्ग्रेस पार्टीमा पनि जो देउवाजीसँग छ देउवासँग एप्रोच राख्छ त्यो खास काङ्ग्रेसी भयो काङ्ग्रेसभित्र योगदान गरेको छ परापूर्व कालदेखि काङ्ग्रेस सेवक र काङ्ग्रेस बनाएको हो र देउवाजीसँग एप्रोच छैन भने त्यो आम काङ्ग्रेसी भयो एमालेभित्र पनि त्यस्तै छ ओलीजीको वरिपरि ओलीजीको एप्रोच होला खास एमाले भयो शासक एमाले भयो र एमालेमै जीवन बिताइदिएको बुवा बाजे पनि एमालेमा सिद्धिसकेको रगतै बगेको एमालेमा जसको एप्रोच केपिजीसँग छैन ती आम भयो अनि आम जनता नै देशमा दुई टाइपको भयो जो सत्तासँग नजिक भएको खास छ जसको एप्रोच छ माथि उसले आफूले विशेष ठान्छ खास ठान्छ जसमा त्यो एप्रोच छैन पकड छैन ती निरीह र आम छ अनि आम जनता भनेको अहिले लाचार भइरहेछ शासित भइरहेछ त त्यसलाई राज्यको प्रवाहमा जोड्नलाई आम जनता आउनुपर्छ पर्दैन त्यसैले हामी एमाले कस्तो एमाले आमवाला एमाले कस्तो काङ्ग्रेस आम पार्टी आमवाला काङ्ग्रेस भने आम जनता बाँडिएर बसियो भने राम्रा मान्छेहरू हरेक पार्टीमा हामी बाँड्यौँ भने राम्रा देश बन्न सक्दैन अहिले देशमा स्थिति के छ भने हरेक राम्रो नराम्रो हरेक पार्टीमा भयो आम र खास हर पार्टीमा भयो इमान्दार र बेइमान हर पार्टीमा भयो यसरी छासमिस भएर बस्यो भने बाँडेर बस्यो भने देश बनाउनै सक्दैनौँ नि त्यसले देश बनाउने भनेको राम्रा मान्छेहरू आम जनताहरू एक ठाउँमा आएर मात्र देश बनाउन सक्छौँ चोरसँग साधु लागेर देश बन्दैन चोर एक ठाउँमा र साधु एक ठाउँमा आउनु जरुरी छ भनेर हामी आम जनताको एउटा शक्ति बनाउन खोजेका हो त्यो आम जनता भनेकै हरेक पक्षमा हरेक पार्टीमा लागेका इमान्दारहरू र आम जनताहरूको एउटा शक्ति बन्नेछ भने हामी सोच्छौँ र तपाईँले म फेरि भन्छु जहिले पनि युद्ध सत्य पक्षले जितेको छ इमान्दारहरूले जितेका छन् त्यागीहरूले जितेका छन् जनताको लागि लड्नेहरू जितेका छन् अग्रगमनका पक्षधरहरू जितेका छन् र फेरि पनि आम जनताले जित्छ दर्शकवृन्द कार्यक्रममा हामी स्पेस संवादको यो श्रृङ्खलामा छौँ छोटो हामी विश्राम लिन्छौँ र त्यसपछि पुनः आउनेछौँ जापानी भाषा परीक्षाका लागि अत्यन्तै उपयोगी पुस्तक मिन्ना नो निहोङ्गो भाग एक र भाग दुई अनधिकृत रूपमा बिक्री वितरण भएको पाइएको छ नेपालमा यस पुस्तकको आधिकारिक प्रकाशक र वितरक एमआर पब्लिकेसन एन्ड डिस्ट्रिब्युसन प्राइभेट लिमिटेड मात्र हो यस किताबको नकल गरी अनधिकृत रूपमा छपाई तथा बिक्री वितरण नगर्न नगराउन सूचित गर्दछ साथै यस्ता अनधिकृत सामग्रीमा ध्यान नदिन र आधिकारिक विक्रेताबाट मात्र खरिद गर्न सबैमा अनुरोध गर्दछौँ अन्यथा नेपाल सरकारको प्रतिलिपि अधिकार ऐन 2059 अनुसार कारवाही गरिने सम्बन्धित सबैमा जानकारी गराउँदछौँ एमआर पब्लिकेसन एन्ड डिस्ट्रिब्युसन प्राइभेट लिमिटेड न्यू बानेश्वर काठमाडौँ फोन 01591386 I have visited Global College many times.
observed their facilities, and learned about their curriculum. I have spent most of my student life studying abroad. The quality of education in Global College matches the international standards. If life gave me a second chance and I had to choose a college, I would definitely choose Global College. Trust me. Global College of Management, Mid-Banishwar. Management studies from plus two to master's level. धुलो र पोल्युसनले मेरो अनुहारको चमक नै हराइसक्यो. तपाईँलाई चाहिन्छ गोट मिल्कले समृद्ध प्याराशुट स्किन प्योर गोट मिल्क फेस वास, जसले तपाईँको मुहारलाई बनाउँछ चम्किलो र उज्यालो. प्याराशुट स्किन प्योर गोट मिल्क फेस वास. What's your name? I'm Aarti, sir. So Aarti, what's your ambition? I want to become a doctor, sir. Only doctor? Nothing else? Yes, only doctor. I want to become a scientist like you, sir. Nothing but scientist, sir. You know why you are here? Global College Associate. Global School of Science, Baneshwar, Kathmandu. Say yes to science and technology. Say yes to innovation. दर्शकबिन, कार्यक्रममा पुनः यहाँलाई स्वागत छ. हामी कार्यक्रम स्पेस सम्वादको यो श्रृङ्खलामा छौँ र हामीसँग हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष प्रभु शाह. यहाँलाई पुनः स्वागत छ. अब यो पछिल्लो समय चाहिँ जसरी मिटर ब्याजको बारेमा तपाईँले निरन्तर संसदमा आवाज उठाउनु भयो र भलै मिटर ब्याज पारित भयो, विधेयक पारित भएको छ, त्यसमा के जटिलता पनि छन्, के प्रावधानहरू पनि छन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ सरकार कतिको उदार देखियो होला कानुन भन्ने कुरामा? म तपाईँलाई के एउटा फ्रेङ्क भन्छु भने सरकार गैर जिम्मेवार ढङ्गले अगाडि बढेको छ. गाउँघरमा 2 लाख दिएर 10 लाख गराउने, पैसा दिएर जग्गा रजिस्ट्रेसन गराएर दिने, यो सबै ठगी थियो. त्यसलाई अनुचित लेनदेन भन्नु सरकारको जायज हो. तर सत्य कुरा यो हो कि घरेलु कारोबार पुरै ठप भयो. घरेलु कारोबार जो भइरहन्थ्यो, किनकि नेपालको ब्याङ्किङ कारोबारभन्दा अत्यधिक पुँजी घरेलु ढङ्गले कार्यान्वयन हुन्छ र हामी के चाहन्छौँ भने देश निर्माण गर्न सबै पुँजी परिचालित हुनु पर्यो. पुँजी निष्क्रिय भएर देश बन्न सक्दैन. तपाईँसँग 10 करोड होल्ड भयो, कसैको 2 लाख होल्ड भयो, होल्ड भएर देश बन्दैन. त्यो चलेको हुनुपर्छ, दौडेको हुन्छ. पैसा जति दौड्छ त्यति प्रगति हुन्छ देशलाई. भनेपछि हाम्रो पुँजीलाई सक्रिय बनाइराख्ने, चाहे ऊ घरेलु ढङ्गले होस् चाहे ब्याङ्किङ ढङ्गले होस्, कुनै ढङ्गले पुँजी दौडिराख्नुपर्ने सरकारको दायित्व लिड गर्नुपर्थ्यो. तर उहाँहरू चुक्नु भयो. एउटा कुरा राम्रो के गर्नुभयो भने यो अनुचित लेनदेनलाई व्याख्या गर्नुभयो, यो राम्रो कुरा हो. तर मुख्य कुरा के थियो भने 10% सयकडा 10% सालमा 10% ब्याजमा कोही लगानी गर्छ, कोही कर्जा. जुन बेला मुल्की ऐन बन्यो त्यति बेला राजा महाराजाले अपराध गरे. मुल्की ऐनमा के लेखिदियो भने सालमा 10%मा लगानी गर्ने भनिदियो. जबकि हाम्रो पूर्वकालदेखि धान पहिला लगानी हुन्थ्यो, कर्जा धान लगाउँथ्यो मान्छेले. तपाईँसँग मैले 1 मन धान लिएँ भने 1 सालमा 1.5 मन बनाएर दिनुपर्थ्यो. डेढा अनि 100 को 150 बनाइदिएपछि कम्तीमा त्यो आकारमा लिनु पर्थ्यो. उहाँहरूले के बनाउनु भयो, सयकडा 10% को दरले, सयकडा 10% को दरले वार्षिक रूपमा, भनेपछि 100 को 110 रुपियाँ. आजको डेटमा मसँग 2 लाख रुपियाँ छ मानौ, त मैले ब्याङ्कमा डिपोजिट गरेर हाल्यो भने भनेको टाइममा फिर्ता पाउँछु एउटा. अर्को 12% पैसा दिन्छ उसले, 10-12% त ब्याङ्कले दिइदिन्छ. कुनै रिस्क पनि छैन, भनेको बेला म निकाल्न सक्छु पैसा, ब्याज आइराख्छ. जबकि म कुनै व्यक्तिलाई कपाली तमसु गराएर दियो भने भनेको बेला त दिँदैन र उसले 10% मात्र दिन्छ र तपाईँको पुँजी असुरक्षित हुन्छ, कुनै दिन बेइमानी हुनसक्छ. भनेपछि कोही मान्छे यसरी कर्जा लगाउँछ त अब एउटा सहकारी ब्याङ्कले कर्जा लगायो भने 18% र विभिन्न शुल्क जोडेर 24% लिन्छ. त्यो मासिक त्रिमासिक माने किस्ता बनाएर लिन्छ. भनेपछि एउटा व्यक्तिले आफ्नो पुँजी म अरूलाई पनि सहयोग दिन्छु कर्जा लगाउँछु भन्यो भने त त्यसलाई त पुरै निषेध र निरुत्साहित गरिदियो. ब्याजको प्याज त असुल्न पाइएन नि जनतासँग, त पीडितलाई त प्रताडित गरे. ब्याजको रेटै ठिक छैन. जति बेला जो हाम्रो मुल्की ऐन बनाए, जसले बनाए पनि त्यो गालामा हान्नुपर्ने हो. बनाएपछि कडाइपूर्वक लागू गर्नुपर्ने हो कि होइन? त्यति बेला उसले बनाएको थियो कि सयकडा 10% को दरले ब्याज दिनेछ. ठिक छ, सयकडा 10% काहीँ दुनियाँमा लागू भएछ त्यो मुल्की ऐनको? त्यो खिली उडाउने कानुन किन बनाउँछौँ? व्यवहारिक रूपमा जस्ताको त्यस्तै लागू हुने कानुन चाहिएन हामीलाई. कुनै मान्छेले 10% ब्याजमा दिएको, जसले मुल्की ऐन बनायो उसको बुवा बाजेले मलाई देखाओस् कि 10% कारोबार भयो, त 10% त कसैले पैसा लगाउँदैन, ब्याङ्कमै राखिदिन्छ त्यो पैसा. यदि मैले पैसा बढी भयो, मैले कर्जा लगाउनु सट्टा त ब्याङ्कमा हालिदिन्छ नि त्यो पैसा. भनेपछि
अब पैसा जो हामीसँग जो निष्क्रिय हुन्छ कोही श्रीमतीसँग कसैको बुहारीसँग हुन्छ कसैको सासूसँग हुन्छ कसैको व्यक्तिसँग हुन्छ एक लाख दुई लाख यसरी आफ्नो पुँजी जम्मा गरेर राखिरहेको हुन्छ त उसले चिकित्सा चाहिँ घरेलु ढङ्गले नै त्यो प्रगति भइरहेको छ ब्याङ्करहरू पनि त त्यही त गर्छ अरब रुपियाँ लगाएर ब्याङ्क खोल्छ र नाफा कमाउँछ ब्याजको लागि त खोलेको हो त ब्याङ्क भनेपछि जोसँग सानो पुँजी छ त्यसले पनि आफ्नो पुँजी परिचालन गर्ने सहज कारण चाहिन्थ्यो कि चाहिँदैन थियो मैले सरकारलाई पटक पटक भने तिमीले मिटर ब्याजीको लागि नियमन गरेको धेरै खुसीको कुरा हो यो अनुचित कार्य हो ठगी कार्य हो यसलाई निरुत्साहित गर्नैपर्छ तर तिमीले 10% ब्याजको जो दायरा छ 20% कम्तीमा गर अनि घरेलु कारोबारलाई पनि हामी व्यवस्थित र सुरक्षित गर्न सक्छौँ 10%लाई 20% गरेनौ भने यो ठुलो अपराध हुन्छ यो ब्याङ्कको लागि योगदान हुन्छ किनकि अब गाउँघरमा कोही पैसा दिँदैन अब तपाईँको पैसा कि त ब्याङ्कमा राख्नुहोस् न त निष्क्रिय बनाउनुहोस् अब ब्याङ्कमा दिनु भने ठुलालाई मोटाउने तपाईँको पैसाबाट उही मोटाउँछ पैसा हाम्रो ब्याङ्कर मोटाउने यो ब्याङ्करको डिजाइनमा भयो यदि तपाईँ जनताको डिजाइनमा हो भने 10%मा कोही पनि ब्याजमा पैसा दिँदैन यसरी 20% बनाउनुहोस् र अनुचित कार्यको व्याख्या तपाईँको ठिक छ भनेको थियौँ तर 10% नै रह्यो भनेपछि योभन्दा आपत्तिजनक के हुन्छ नेपालमा ठुलो पुँजीलाई निष्क्रिय बनाइदिने ठुलो पुँजीलाई व्यवहारिसै बनाएर देश निर्माण हुन्छ देशलाई बर्बाद गर्ने अर्को स्टेप हो यो म फेरि भन्छु तपाईँ मार्फत यो मिटर ब्याजी पीडितको एङ्गलबाट पनि पूर्ण भएन किनकि अब त्यसको जसले मिटर ब्याजीको यसको खेलमा लाग्यो अब उसको छोराले कसैले दिँदैन अब उसले अर्को जावस साप्टी माग्न कसैले दिँदैन अहिले त खुसी भयो कि मैले के नपाएँ तर अब ऊ गएर अरूसँग मागोस् पैसा कसैले एक पैसा दिँदै छैन ब्याङ्कले दिँदैन त त्यसो भए ब्याङ्कले दिने बनाउनुहोस् न त धितो बिनाकोलाई पनि ब्याङ्कले दिने बनाउनुहोस् जुन पनि कर्जा ब्याङ्कले दिने बनाउनुहोस् अनि ब्याङ्कले पैसा नदिने लिने मात्रै त्यस्तो सिस्टमले तपाईँ कहाँ पुग्छौँ भन्ने कुरा आउँछ त्यसैले हामीलाई चिन्ता के छ भने नेपाल निर्माण गर्न पुँजीको सही सदुपयोग र सही परिचालन हुनु पर्थ्यो यस्ता यस्ता झन्झटिलो कानुनले अव्यवस्थित कानुनले त्यसैले हामीलाई अप्ठ्यारो पार्छ नेपाल निर्माण गर्न अलिक गाह्रो हुन्छ भन्ने लाग्छ मलाई पछिल्लो समय भ्रष्टाचार र कुशासनले मुलुक थिल्थिलो परेको छ प्रचण्ड सरकारले जसरी केही भ्रष्टाचारका फाइलहरू खोल्नु भएको छ कतिपयले यसलाई भनेको छ लहरो तान्दा पहरो हो यो साँच्चै मनभित्रैबाट चाहिँ भ्रष्टाचारका फाइलहरू खोलिएका होइनन् यदि खोलिएका हुन्थ्यो भने ठुला माछाहरू किन पक्राउ परेनन् तत्कालीन समयका मुख्य सचिव किन पक्राउ पर्दैनन् अख्तियार प्रमुख किन पक्राउ पर्दैनन् जसका नाम खोलिएका छन् ती व्यक्तिहरू किन पक्राउ पर्दैनन् भन्ने कुरा आइरहँदाखेरि यो विषयलाई चाहिँ भ्रष्टाचारको फाइल खोल्ने विषयलाई चाहिँ कसरी लिनुभएको छ हो म तपाईँलाई के भन्छु भने यो राज्यको जो चरित्र छ राज्यको जो प्रणाली छ यो प्रणाली भनेको लुट्नको लागि हो यो प्रणालीबाट जसरी यो फ्याक्ट्रीबाट के निस्किन्छ अहिलेको राज्यको जो संरचना छ जसरी हामी कुनै फ्याक्ट्रीले भन्छौँ यो के को फ्याक्ट्री हो त काँचको फ्याक्ट्री हो चिनीको फ्याक्ट्री हो रक्सीको फ्याक्ट्री हो भन्छौँ नि त्यो अहिलेको राज्य संरचना भनेको भ्रष्टाचार जन्माउने फ्याक्ट्री हो लुट्ने फ्याक्ट्री हो यसमा कसैले भन्छ म त अर्कै चिज देखाउँछु भने त बकवास बाहेकहरू केही पनि हुँदैन प्रचण्डजीको सरकार भनेको 8 महिना भयो झन्डै उहाँले यस्तै कुरा गर्छु भनेर आउनुभयो तर अहिलेसम्म प्रगति के आयो भुटानी शरणार्थीको कुरा आयो हामी यस्तै टेलिभिजन मार्फत भनेका थियौँ भुटानी शरणार्थी कसैले जाहेरी दिँदैमा खोज्ने विषय नै होइन भुटानबाट कति मान्छे आयो लिस्ट सरकारसँग छ कुन पालामा कति यसमा मिसायो त्यो पनि लिस्ट सरकारसँग छ जसको पालामा आयो आखिर क्याबिनेट र गृहमन्त्री बिना त विदेश जानै सक्दैन टकटक त्यसले समाते भइहाल्थ्यो जाहेरी लिने कसले बिहान दियो तेरो रेकर्डमा बिहान छैन तेरो रेकर्डमा भन्दैन यो कुरा गृह मन्त्रालयको रेकर्डमा भन्दैन जुन बेला आयो भुटानबाट मान्छे जुन त्यति बेला सर्वे बनाएको थियो तिमीहरू डाटा लिएको थियो र त्यसपछि घुसेको त तिमीसँग छैन त्यसमा नेपाली ब्याकग्राउन्डको को मान्छे छ खोज्नै नसक्ने हो र भएको मान्छेको रिसर्च हामी चाह्यौँ भने नेपालको को मिस्यो र भुटानी को छन् भन्ने कुरा छुट्याउनै नसक्ने असम्भव चिज हो इमान्दारको लागि त 2 मिनटको कुरा हो डाटा सब गृह मन्त्रालयमा छ भयो त्यसरी भयो कसले बिहान गरेको थियो टुपबहादुरको नाम खाँडजीको नाम कसको नाम भन्दै भैयाले गर्नुभयो टाउको छोडिदिएर पुछर लट्किनु हो त्यही आयो परिणाम ललिता निवास हेरिरहेछौँ त्यो पनि हेर्नु होला नेपाल भनेको प्रधानमन्त्रीय शासनका प्रणाली पावर प्रधानमन्त्रीमा छ प्रधानमन्त्रीले आफ्नो पावर मन्त्रीलाई र मन्त्रीले सचिवलाई दिने प्रचलन हो प्रधानमन्त्री कहाँ क्याबिनेटको निर्णय भनेको एकल प्रधानमन्त्री निर्णायक हुन्छ मन्त्रीहरू केही पनि होइन बहस गर्ने पैरवी गर्ने भए केही पनि मन्त्रीको अथोरिटी हुँदैन क्याबिनेटमा प्रस्ताव लाने मन्त्री निर्णय गर्ने प्रधानमन्त्री अनि निर्णयकार त जवाबदेही हुनुपर्छ पर्दैन अनि मन्त्रीजीलाई धो पारिदिने प्रधानमन्त्रीलाई मुक्त गरिदिने त्यसमा पनि अब मानु ठुलो बडा भयो भने उसले जग्गा फर्काएर पनि मुक्ति पाउने जस्तो विष्णु पौडेलको छोराले जग्गा फर्काइदियो इमान्दार मुक्ति भयो यही अर्को कोही पहुँचवाला कमजोर पहुँचवाला छ उसले जग्गा फर्काउनै सकिरहेको छैन बिचारा थुनामा छ भनेपछि यस्तो विभेद हुन्छ
सबैले लागु पर् लाग्नु पर्दैन किन्ने मान्छे चाहिँ आज छुनामा छन् जसले चाहिँ किन्न लगाउने मान्छेहरू चाहिँ खुली हामी त्यो पनि सही नियतले भएको छैन एउटा चोरी कसैले गरे रे सामान फर्काएपछि उन्मुक्ति पाउँछ अबदेखि त सुरु गर्नु पर्यो यो कि डकैती गर सामान फर्काइदेऊ तिमी अब सफेद राम्रो इमान्दार बनाऊ भने जस्तै हो यो त्यसैले म के भन्छु भने आखिर यो पनि हेर्दै जान्छ यस्तै निस्किनेछ गौर हत्याकाण्ड हामी लागेको थियौँ प्रचण्डजी प्रधानमन्त्री गृहमन्त्री हाम्रो आएपछि फटाफट त्यो फाइल अगाडि बढ्छ भने बढ्यो कि के हो तपाईँ हेरिराख्नु भएको छ बजेट हामी हेऱ्यौँ देश समृद्ध हुने बजेट आउँछ यी चाट्ने बाँड्ने लुट्ने बाहेक केही पनि बजेट आएन देशमा पुरै ठप ठाप छ त्यही पनि केही पनि भइरहेको छैन राजस्वको हालत 77 करोड राजस्व मैले पटक पटक संसदमा उठाएको छु काहीँ पनि दुनियाँमा 45% पुरस्कार हुँदैन राजस्व नियन्त्रण गर 45% पैसा लियो तपाईँ यो यो गर्न थाल्यो भने के हुन्छ भने भन्सारको चिज राजस्वको चिज अहिले जहाँ छली भइरहेछ त्यसलाई नियन्त्रणको नाउँमा 45% लुट्ने काम भइरहेछ यदि 1 अरब पैसा आयो भने 45 करोड त एउटा व्यक्तिको खातामा जान्छ अनि राज्य कोषमा के आउँछ त्यो पनि कर्मचारीहरू मिलिमिले यस्ता प्रचलनमा के सरकारले थाहा नभएको हो र के प्रचण्डले यो थाहा नभएर होला अब प्रचण्डले थाहा हो भने यस्तो लुट्ने काम किन भइरहेछ राजस्वको पैसा व्यक्तिको त्यो पनि कर्मचारीको खातामा जाने कथित पुरस्कार यति पुरस्कार हुन्छ 45% अनि दिन दहाडै खालि पुलिसको कामै यही छ भन्सारको कर्मचारी राजस्व कर्मचारीको कामै यही छ ती वैधानिक बाटोबाट नल्याऊ अवैध बाटोबाट ल्याऊ म समाज छु र आधी बाटोबाट लिन्छु यही खेल भइरहेछ खालि सामान सबैलाई थाहा हुन्छ मिलिजुली ल्याउँछ जस्तो कोही रेट सामानहरू यस्तो छ कि पुरै प्रशासनहरू त्यहाँका गृह प्रशासनका मान्छेहरू मिलेर वैधानिक रुट बन्द गरिदिने अवैधानिक रुटबाट खोल्ने र लुटेर व्यक्तिको खाता पुर्याइदिनु भएपछि राजस्व कहाँबाट उठ्छ किन राजस्व उठ्न सकिरहेछ जवाबले जवाब दिनु पर्दैन के भयो त्यस्तो राजस्व पहिले उठ्ने रे अहिले नउठ्ने के मान्छेहरू अब खान छोडिदियो के मान्छेहरू लाउन छोडिदियो के मान्छेहरू हाँस्न छोडिदियो यदि नियमितै दुनियाँमा छन् तिरो किन घट्यो त तिम्रोको राजस्व किन घट्यो यसो जवाब तिमीहरूले दिने होइन राज गर्नेहरूले दिने होइन प्रधानमन्त्रीजी र मन्त्रीजीहरूले दिने होइन त्यसैले म के भन्छु भने अहिले यो राज्यबाट ठुलो अपेक्षा गर्नु भनेको हामी मूर्खैहरू छ यो व्यवस्था फेर्नै पर्छ भ्रष्टाचार रोक्नलाई तपाईँले जतिसुकै दुहाई गरे पनि जस्ता सुकैले ल्याए पनि यो रोक्न सक्दैन किनकि हिजो र आजमा के फरक छ भने हिजो तल मान्छेहरू लुट गर्थ्यो त्यसमाथि दण्डित पनि हुन्थ्यो आजकल त तपाईँसँग थोरै पावर छ भने मानौँ एउटा कार्यालयमा एउटा खरदार छ भने उसको भाग यति हुन्छ अधिकृतले अलिक बढी हुन्छ जो पैसाको चेक काट्ने र अधिकृत राख्छ उसको अलिक बढी हुन्छ झन् माथि माथि गयो भने झन् बढी पैसा हुन्छ अनि मान्छे माथि जान खोज्छ नि किनकि त्यसमा सम्मान बढी छ आकर्षण बढी छ पैसा बढी छ त त्यो यो झन् झन् माथि माथि लुटको सङ्ख्या बढ्दै जाने हो भने भागको सङ्ख्या बढ्दै जाने हो भने उसले के कारवाही गर्छ सबैले नाङ्गै आँखाले हेरिरहेछ को के छ भनेपछि यो राज्य संरचनामा यो अहिलेको सिस्टममा भ्रष्टाचार रोक्ने कुरा बकवास बाहेकहरू केही पनि हुँदैन बरु भ्रष्टाचार कति गर्ने भन्ने कुरा हामी देखिरहेछौँ यसलाई निर्मूल गर्ने भनेको व्यवस्था फेर्नु कार्यक्रमको हामी अन्तिममा छौँ चारजना नेताहरू यो अन्तिम सेगमेन्टमा माधव कुमार नेपाल शेरबहादुर देउवा पुष्पकमल दाहाल र केपी शर्मा ओलीलाई तपाईँको नजरले कसरी हेर्नुहुन्छ सुरुमा माधव कुमार नेपाल होइन म व्यक्तितिर म जान्न तर उहाँहरूबाट अब देशको पार लाग्नेवाला छैन उहाँहरू बिदाई लिनुपर्छ शेरबहादुर देउवा सबैको बारेमा भनिसके उहाँको व्यक्तित्व म जान्न पर्सनालिटीमा अहिले केही पनि भन्दैन यति भन्छु कि उहाँहरूको औचित कुनै बेला थियो होला कुनै बेला उहाँहरूको आवश्यकता थियो र उहाँहरू नेता हुनुभयो अबको देशको आवश्यकताले मलाई लाग्छ उहाँहरूलाई विदाई गर्दा सम्मानित रहन्छ नत्र घचाडिने बाहेकहरू के प्रचण्डसँग त यहाँले धेरै ठुलो सङ्गत गर्नुभयो कसरी चिन्नुहुन्छ प्रचण्डलाई प्रचण्डजी त एउटा राम्रै व्यक्ति हुनुहुन्छ व्यक्तित्व म जान्न अहिले भनिसकेँ समग्रमा भन्दा यी नेताहरू वर्तमान जो समयका नेताहरूको काम छैन केपी शर्मा ओली अन्तिममा सबै भनिसक्यो त्यही त्यसमै न्याय परिषदले अहिलेसम्म प्रधान न्याय के अरे न्यायाधीशको नियुक्ति गर्न सकेका छैन यहाँले अस्ति संसदमा पनि उठाउनु भएको थियो न्यायका मूर्तिहरूलाई कानुन लाग्ने होइन भनेर चाहिँ जुन एउटा आवाज उठाउँदै गर्दाखेरि न्यायपालिकाका कारणले पनि देश अराजकतातर्फ गयो कुशासनतर्फ गयो छोटोमा अन्तिममा मेरो प्रश्न म तपाईँले के भन्छु अस्ति मैले संसदमा पनि उठाएँ वकिलहरू जसले अरूमाथि औला उठाउँछ आफू न्यायका बहस पैरवी गर्ने दावी गर्छन् कानुन सिकाउँछन् उहाँहरूले पनि कानुन मान्नुपर्ने कानुनको एउटा परिधिमा जवाबदेही हुनुपर्ने हुनुपर्ने हो तर आज हामी हेरिरहेछौँ जुन पनि वकिलले फी लिन्छ तर रसिद दिँदैन यो मोरल ड्युटीको कुरा पनि हो तपाईँसँग मैले 2 लाख रुपियाँले 2 लाखको मैले रसिद दिनुपर्ने उहाँले बाध्यात्मक रूपले कसलाई दिनुहुन्छ जसबाट ब्याङ्किङ कारोबार गर्नुहुन्छ त्यसलाई मात्र रसिद दिनुहुन्छ
र ती पैसा मात्र कर्म देखाउनुहुन्छ. आफू लिएको सबै पैसा इमान्दारीपूर्वक कर्म देखाउनु पर्ने हो कि होइन? आजकल वकिललाई कुनै लिमिटेसन छैन. एउटा बसमा चढ्नुहुन्छ त्यसलाई सरकारले भन्छ यति बसी बढी भाडा लिने होइन, यति भाडा ल्याऊ. उद्योगपतिले कुनै सामान बेच्नु पर्दा उसले भन्छ यति पैसा बढी बेच्ने होइन, यति पैसा यतिमा बेच. भने वकिलले कति फिस लिनुपर्ने हो त्यो फीको बारेमा त सरकार लिमिटेसन तोक्नुपर्ने होला नि. त्यसमा पछि नि मुद्दा तपाईँ लिनुभयो जिम्मा र तपाईँकै कारण मुद्दा हार्यो भने तपाईँले क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? तिर्नुपर्ने होला नि. कयौँ वकिलहरू अहिले दर्तै गरेका छन्, फर्मै दर्ता गर्दैन. फर्म दर्ता गर्नुपर्ने हो कि होइन? नियमन आफू हुनु, आफू वकिल फर्म दर्ता नगर्ने वकालत गर्दैन, पैसा लुट्ने गर्ने मिल्छ? यदि कानुन व्यवसायिक काम गर्नु फर्म दर्ता गर्नुहोस्, त्यो फर्म दर्ता गर्दा धरौटी राख्नुहोस्, ती फर्म दर्ता गर्दा नवीकरण गर्नुहोस्, आफूले गरेको कारोबारको पारदर्शी बनाउनुहोस्, त्यसैले राज्यलाई ट्याक्स तिर्नुहोस्, राज्य पनि त्यसमा लाग्नुपर्ने हो. तर आज हामी वकिलहरूको पनि सम्मान छैन. तपाईँ जानुहुन्छ एयरपोर्टमा, उहाँको सबै वकिल एकै नासे जस्तो देखिन्छ. त्यसमा पनि वरिष्ठको अलग कार्ड बनाइदिनुपर्ने हो, एउटा कपरेट गर्नुपर्ने हो, वर्गीकरण गरिदिनुपर्ने हो, राम्रालाई राम्रो सम्मान दिनुपर्ने हो, गलतलाई अलिकति निरुत्साहित गर्नुपर्ने हो. वकिल पनि एकै दर्जा भयो, त्यो वकिलको दर्जा अनुसार हामी वर्गीकरण गर्न सकेनौँ, त्यसलाई सम्मानको सम्बोधन गर्न सकेनौँ. वकिल सेक्टरै अपमानित भयो, व्यवस्थित भयो. कानुनकै सेक्टरमा अलिक कानुन बन्नु पर्थ्यो. वकिलहरूको वर्गीकरण कसरी गर्ने, वकिललाई सम्मानित कसरी बनाउने, वकिलहरूको रक्षा कसरी गर्ने, वकिलहरूको हकितमा कसरी व्यवस्थित गर्ने, उनीहरूमा छाडा गर्नेलाई पनि कसरी नियम लगाउने, कर छल्नेलाई कसरी नियमन गर्ने. सबै वकिल त खराब होइन नि, तर बाहिर के छवि परिरहेछ भने वकिलहरू मन परे फिस लिन्छ, जे मुखमा आयो त्यही भन्छ. लिमिटेसन छैन, कति लेखाइ हो कुन वकिलको भने पनि बाहिर छैन. फलानु वकिलको लेखनमा मुद्दा लेखाइ यति हो, या परामर्शमा पैसा यति हो, बहसमा कुनै लिमिटेसन छैन. मुद्दा अनुसार भन्दैछ, मुड अनुसार भन्दैछ. यसरी कहीँ हुन्छ त नि दुनियाँमा? यो सबै एउटा पारदर्शिता हुनु पर्दैन, जवाबदेहिता हुनु पर्दैन, कानुन हुनु पर्दैन भनेर हामी कुरा गरेका छौँ. र मलाई लाग्छ यो गरेन भने वकिलहरूको पनि सम्मान छैन. वकिलहरू सम्मानित हुन आफू नियमन हुन जरुरी छ, आफूभित्र गलत चिजहरू निरुत्साहित गर्न जरुरी छ. त्यो कुरा उठाएको मैले. समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू. दर्शकवृन्द, कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग मुलुकको समसामयिक राजनैतिक अवस्थाका बारेमा कुराकानी गऱ्यौँ. आजका लागि स्पेस सम्वादको समय सकिएको छ. नमस्कार.